हाम्रो पात्रलाई यसरी डाँडा कटाइएको छ, मानौ अब ऊ कहिले पनि फर्केर आउँदैन। तर अहिले त मध्यान्तर पनि भइसकेको छैन सभामुख महोदय, हाम्रो पात्र आउँछ। रवि लामिछानेको बारे केही भन्न चाहन्छु। भयभरको शक्ति लगाएर लखेट्न खोजियो। विश्वास छ सार्वभौम जनताको सर्वाधिक मतान्तरबाट विजयी पार्टी सभापतिलाई पुनः अघिल्लो पटक भन्दा अत्याधिक मतान्तरले विजयी गराएर फेरि पठाउने नै छ, यसमा हामी पूर्ण विश्वस्त छौँ। चलचित्र जुन देखाइरहेको छ हामीलाई संसदमा, यसका पटकथा कसले लेख्दैछ? यसका निर्देशक को हुन्? राष्ट्रिय हुन् कि अन्तर्राष्ट्रिय हुन्? आज जनजनले प्रश्न गरिरहेका छन्। यसका निर्देशक को हुन् सभामुख महोदय? म कामना गर्दछु जुन यो राजनीतिक चलचित्र हामी विगत 2 महिनादेखि देखिरहेका छौँ, यसको अन्त संयोगान्त रूपमा होस्। भोलि जनतामाझ जाँदाखेरि हामीले माला लगाएर स्वागत गर्न पाउने एउटा माहौल बनोस्। मेरा सभापतिले जस्तै सिधा कुरा गर्ने हो भने यो देशका राष्ट्रपतिका सन्तानदेखि गरिब बस्तीका किसानका सन्तानसम्म जसो तसो विदेश पुगेकै छ। यो सार्वभौम संसदमा उभिएर सोध्न चाहन्छु कि मुलुकलाई सके जति चाँडो छोड्न चाहनेहरूको लाइन लाग्ने कसले बनायो? केही रविहरू स्वदेश फर्कन्छन्, छातीमा हात राखेर सम्झनुहोला तपाईँका आफ्नै र आफन्तका सन्तानहरू कुन देशमा आफ्नो भविष्य खोजिरहेका छन्। खबरदार खबरदार खबरदार, त पनि जाल झेलमा पर्लास्, त पनि षड्यन्त्र गर्न थार्लास्। होसियार, त यो सब गर्न आएको होइन, त यहाँ जनताको आवाजलाई बुलन्द तरिकाले उठाउन आएको होस्। शपथ लिएको 2 महिना पनि पुगेका छैन, गरिमामय संसदको यो उपस्थिति देखेर अनौठो लागिराखेको छ। 5 वर्षको कार्यकाल सकिने समयसम्ममा त उपस्थिति के हुन्छ होला भनेर प्रश्न मनमा खडा भएको छ। मैले बनाउने चलचित्रमा मेरा पात्रहरू, मेरा कथाहरू स्पष्ट हुन्छन्। नायक को हो, खलनायक हो, एकदम स्पष्ट हुन्छ। तर यहाँ नायक र खलनायक नै चिन्न गाह्रो भयो सभामुख महोदय। यहाँ नायक को हो, खलनायक हो नै चिनिन गाह्रो भयो। अस्तिसम्म नायक देखिएका पात्रहरू खलनायक जस्ता देखिन थाले, खलनायक जस्ता देखिएका पात्रहरू नायक जस्ता देखिन थाले। हामीले यस गरिमामय सदनलाई केवल भाषण गर्ने थलो नभएर सार्थक बहस गर्ने र सो बहस नीति निर्माणमा परिणत हुने र यहाँ गरिएका एक एक प्रश्नको सरकारले जिम्मेवारीका साथ उत्तर दिने अभ्यासलाई स्थापित गर्नुपर्छ। रोस्टममा नेताले भाषण गर्ने, फ्लोरमा खाली कुर्सीहरू, निदाएका अनुहारहरू, फोन चलाइरहेका वा एक आपसमा गफ हाँकिरहेका सदस्यहरू देखिने यस संसदको दृश्य परिवर्तन हुनुपर्छ। हामीले सदन यस्तो बनाउनुपर्छ कि आम जनसमुदायले समय निकालेरै हेर्न चाहुन्। आज के विषयमा छलफल हुने रहेछ भनेर प्रतीक्षा गर्दै टेलिभिजन सेट अगाडि बसुन्। देश विदेशमा रहेका नेपालीहरूको सदनका क्रियाकलापहरूमा र कानुन निर्माणमा प्रविधिको प्रयोग गरेर आफ्ना सुझावहरू दिन मिल्ने प्रणाली निर्माण गरी डिजिटल डेमोक्रेसी तर्फको हाम्रो भविष्यको यात्रा तय गर्नुपर्छ। हामीले पाएको मत निराशा र वितृष्णाको मत होइन, आशाको मत हो। अबको परिवर्तन नयाँ शक्ति र नयाँ सोचबाट मात्र सम्भव छ भन्ने विश्वासको मत हो। खन्ती चुनाव चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाताप्रति कृतज्ञ हुँदै म फेरि एकपटक यही रोस्टमबाट आभार व्यक्त गर्न चाहन्छु। हामी सदनमा रहेर होस् या सरकारमा रहेर जनताकै काममा अनवरत रूपमा लागिसकेका छौँ र लागिरहनेछौँ। हामी कर्मयोगी हौँ। हामीलाई चाहिएको काम गर्ने अवसर मात्र हो जुन जनताले हामीलाई दिइसकेका छन्। माननीय सदस्यहरूले सरकार र सरकारका विभिन्न निकायलाई गर्ने एक एक प्रश्नको अर्थ रहने परिपाटी निर्माण हुनुपर्छ। सम्मानीय सभामुख महोदय, आज यस गरिमामय संसदमा पहिलोचोटि उभिएर आफ्नो मन्तव्य व्यक्त गर्दै गर्दा म अल्लाहलाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण मतदाताहरूलाई जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर हामीलाई यस गरिमामय सदनमा पठाउनु भएको छ। र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण राजनीतिक दल र शीर्षस्थ नेताहरू र शहीदहरूलाई जसले व्यवस्था परिवर्तनको यो लडाइँ लडेर हामीलाई यहाँसम्म पुग्ने बाटो खोलिदिनु भएको छ। मेरो यस सदनमा उपस्थिति आफैमा एउटा अपवादको रूपमा रहेको छ।
यो संसद भवनको माहौल मेरो लागि नयाँ भए तापनि यो संसद भवन मेरो लागि नयाँ होइन। म सञ्चारकर्मी हुँदा वा चलचित्र निर्देशक हुँदा म यहाँ बारम्बार आएको छु। विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा संसदीय अभ्यासलाई पनि मैले धेरै नजिकबाट हेरिरहेको थिएँ। मैले आफ्नो पहिलो अवार्ड पनि यही मञ्चबाट प्राप्त गरिरहेको थिएँ। तर आज यस सदनमा केही समय अगाडि एउटा नौलो परिवेशमा यहाँ पुग्ने मौका पाएँ सांसदको रूपमा। तर जब यहाँ सांसदको रूपमा पुगेँ म निकै आत्तिएँ, म तर्सिएँ। मलाई यहाँका कुर्सीहरूले, यहाँका भित्ताहरूले चिच्याइ चिच्याइ एउटै शब्द भनिरहेको जस्तो महसुस भयो, खबरदार, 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 त पनि जाल झेलमा पर्लास्, त पनि षड्यन्त्र गर्न थार्लास्, होसियार, त यो सब गर्न आएको होइन, त यहाँ जनताको आवाजलाई बुलन्द तरिकाले उठाउन आएको होस्, आफ्नो आवाज बुलन्द पारिरहनु। मैले षड्यन्त्र र जालझेल शब्द प्रयोग गरिराख्दाखेरि अहिलेको युवा पुस्ताले नेपाली राजनीतिलाई यसरी बुझेका छन् भन्ने कुरा अवगत गराउन चाहन्छु। आशा गरौँ यो 5 वर्ष हामी सदनमा यसरी काम गरौँ कि यो परिभाषालाई युवा पुस्तामाझ परिवर्तन गर्न सकौँ र यो डामाडोल देशलाई एउटा ट्र्याकमा ल्याउँ। मैले डामाडोल शब्द प्रयोग गरिराख्दाखेरि म चलचित्र निर्देशक भएर चलचित्र डामाडोल बनाउन लागेको थिएँ। तर देश बनाउने हुटुटुले मैले चलचित्र निर्देशन छोडेर मेरा सभापति रवि लामिछानेलाई होस्टेमा हैसियत गर्दै म यो सदनसम्म आइपुगेँ। र जब यो सदनमा आइपुगेँ यहाँ देखेँ यहाँ त अर्को एउटा रोमाञ्चक राजनीतिक चलचित्र चलिरहेको रहेछ। मैले बनाउने चलचित्रमा मेरा पात्रहरू, मेरा कथाहरू स्पष्ट हुन्छन्। नायक को हो, खलनायक हो, एकदम स्पष्ट हुन्छ। तर यहाँ नायक र खलनायक नै चिन्न गाह्रो भयो सभामुख महोदय। यहाँ नायक को हो, खलनायक हो नै चिनिन गाह्रो भयो। अस्तिसम्म नायक देखिएका पात्रहरू खलनायक जस्ता देखिन थाले, खलनायक जस्ता देखिएका पात्रहरू नायक जस्ता देखिन थाले। एउटा हाम्रो पात्रलाई यसरी डाँडा कटाइएको छ, मानौ अब ऊ कहिले पनि फर्केर आउँदैन। तर अहिले त मध्यान्तर पनि भइसकेको छैन सभामुख महोदय, हाम्रो पात्र आउँछ। यो चलचित्र जुन देखाइरहेको छ हामीलाई संसदमा, यसका पटकथा कसले लेख्दैछ? यसका निर्देशक को हुन्? राष्ट्रिय हुन् कि अन्तर्राष्ट्रिय हुन्? आज जनजनले प्रश्न गरिरहेका छन्। यसका निर्देशक को हुन् सभामुख महोदय? र चलचित्र जस्तो भए पनि एउटा मौलिकता बोकेको हुनुपर्छ, नेपाली माटो सुहाउँदो हुनुपर्छ। हामीलाई चाहिने नेपाली राजनीतिक चलचित्र नै हो। यो कथा नेपालीले नै लेखेको हुनुपर्दछ। र चलचित्र दुई किसिमले अन्त्य हुन्छ, एउटा संयोगान्त र अर्को वियोगान्त। म कामना गर्दछु जुन यो राजनीतिक चलचित्र हामी विगत 2 महिनादेखि देखिरहेका छौँ, यसको अन्त संयोगान्त रूपमा होस्। भोलि जनतामा जाँदाखेरि हामीले माला लगाएर स्वागत गर्न पाउने एउटा माहौल बनोस्। र अन्तिममा म के प्रण गर्दछु भने नेपाली जनताले जे आशा र भरोसाले हामीलाई यो सदनमा पठाएका छन्, त्यो आशा र विश्वासको बाटोमा विचलित नभइकन निष्ठासाथ अगाडि बढ्नेछु। र संसदलाई अन्त्यमा यो ध्यानाकर्षण गराउन चाहन्छु कि यो बायोमेट्रिक हाजिरीको व्यवस्था होस् यहाँ, ताकि जनप्रतिनिधिलाई पनि सदनमा जवाबदेही हुने गरी उपस्थित हुने व्यवस्था गरियोस् र जनताले पनि आफ्नो जनप्रतिनिधिहरू कहाँ छन् भन्ने कुरा राम्रोसँग हेर्न पाओस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, गरिमामय यो संसदमा आज प्रस्तुत भइरहँदा म वीर शहीदहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धासुमन, हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। पूर्व चितवनवासी मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, शपथ लिएको 2 महिना पनि पुगेका छैन, गरिमामय संसदको यो उपस्थिति देखेर अनौठो लागिराखेको छ। 5 वर्षको कार्यकाल सकिने समयसम्ममा त उपस्थिति के हुन्छ होला भनेर प्रश्न मनमा खडा भएको छ। केही हामी नयाँ साथीहरू र युवा साथीहरू मात्रै त हुँदैनौँ, 4 वर्ष पछाडि, 4.5 वर्ष पछाडि भन्ने प्रश्नहरू मेरो मनमा खडा भएको छ। सम्माननीय सभामुख महोदय,
किसानका मुद्दाहरू, किसानका मल बिउका समस्याहरू र किसानका मुद्दाका विषयमा आवाजहरू यो सदनमा प्रत्येक माननीयजीहरूले राख्दा र त्यो आवाजहरू अगाडिका ती दुईटा स्पिकर, निर्जीव स्पिकरहरूले ठुलो बनाइरहँदा साँच्चै यो विगतको 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ। 33 वर्षलाई उत्खनन गर्न मन लागेको छ किसानका मुद्दामा। विभिन्न निकाय र संरचना छ किसान कृषि क्षेत्रको उत्थान र किसानको उत्थान गर्नको लागि। अनुदान विभिन्न संरचना, विभिन्न निकायबाट जान्छ। झोलामा गाई पाल्ने, झोलामा खेती लाउने, ती झोले किसानहरूलाई त्यही निकायबाट, त्यही संरचनाबाट झोलामै अनुदान हालिदिएको अवस्था हो। अनुदानको व्यापक दुरुपयोग भएको छ, भ्रष्टाचार भएको छ। सबभन्दा पहिला भ्रष्टाचारको छानबिन गर्ने हो भने यो अनुदान दुरुपयोगबाट यो कृषि अनुदान दुरुपयोगबाट सुरु गरौँ, यहाँबाट सुरु गरौँ। यति धेरै पापीहरू, एउटा पापी शब्द अहिले राख्न चाहे, जसले काठमाडौँको चुलो बाल्छ, जसले हुर्कँदै गरेको बच्चाको लागि काठमाडौँमा दुध पठाउँछ, त्यहाँ त्यो क्षेत्रका ती किसानका ती अनुदानसम्म पनि नछोड्नेलाई मैले एक शब्दमा पापी भनेर सम्बोधन गरेँ। पापी नै हो। विभिन्न अनुदानकै कुरा जोड्दा, नीति र थिति बसाल्ने भनिरहँदा एकद्वार प्रणाली मार्फत ओडामै पठाइदिए हुँदैन अनुदान, कृषि अनुदान? ओडामा त तल्लो घरले गाई पाल्या छ छैन, माथिल्ला घरले खेती लाछ छैन, अनुगमन गर्नै पर्दैन। एउटा नीति बनाइदिउँ, अनुदान चाहिँ प्रत्यक्ष रूपमा पालिकामा पठाइदिउँ। खरिद ऐन संशोधन गरौँ, मल खरिद गर्नको लागि चाहिँ स्वायत्त अधिकार पालिकालाई दिउँ। नीति र थिति बसाल्ने बहसहरू चल्दै गर्दा, किसानका मुद्दाहरूमा धेरै बहस चल्दै गर्दाखेरि एकदमै प्रत्यक्ष रूपमा अनुभूति हुने गरी काम गर्ने हो भने म सम्मानित सभामुख महोदय मार्फत म कृषि मन्त्रीज्यूलाई यी हामीले उठान गरेका मुद्दाहरूमा बहस गर्न र कार्य सम्पादन सुरु गर्न म सम्मानीय सभामुख मार्फत हार्दिक आह्वान र अनुरोध गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनको सदस्यको हैसियतले आज पहिलो पटक सम्बोधन गरिरहँदा मैले अत्यन्त गौरव महसुस गरिरहेको छु। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीको यस सदनमा भएको उपस्थिति हाम्रो मुलुकको इतिहासमा आम जनताले व्यवस्थाभित्रै रहेर लोकतान्त्रिक राज्य व्यवस्थाकै सुन्दरता उपयोग गरी आफ्नो अवस्था परिवर्तन गर्न सुरु गरेको एउटा नवीन प्रयोगको दृष्टान्त हो। म दोहोऱ्याउन चाहन्छु, हामीले पाएको मत निराशा र वितृष्णाको मत होइन, आशाको मत हो। अबको परिवर्तन नयाँ शक्ति र नयाँ सोचबाट मात्र सम्भव छ भन्ने विश्वासको मत हो। यसरी जनताले आफ्नो अभिमत व्यक्त गर्न सक्ने अवस्था ल्याउन इतिहासका विभिन्न कालखण्डमा योगदान पुर्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीद परिवार र अन्य व्यक्तित्वहरूप्रति म उच्च सम्मान प्रकट गर्दछु। मुलुकमा पटक पटक व्यवस्था परिवर्तन भए, यद्यपि आम जनताको अवस्था परिवर्तन भएन। अब हामीले केही गर्नुपर्छ भनेर वर्षौँदेखि आफ्नो क्षेत्रमा काम गरेका, मुलुक र समाजका लागि केही गरौँ भन्ने हुटुटी भएका र विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तित्वहरूलाई एकीकृत गरी 7 महिना पहिले गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले आशा र विश्वासका साथ मत दिएका हुन्। म यहाँ उभिँदै गर्दा जनताको त्यो अभिमतको उच्च सम्मान गर्दै यो जनविश्वासलाई कदापि टुट्न नदिने प्रण गर्दछु। साथै खन्ती चुनाव चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाताप्रति कृतज्ञ हुँदै म फेरि एकपटक यही रोस्टमबाट आभार व्यक्त गर्न चाहन्छु। हामी सदनमा रहेर होस् या सरकारमा रहेर जनताकै काममा अनवरत रूपमा लागिसकेका छौँ र लागिरहनेछौँ। हामी कर्मयोगी हौँ। हामीलाई
चाहिएको काम गर्ने अवसर मात्र हो जुन जनताले हामीलाई दिइसकेका छन्। माननीय सदस्यहरू, म आजको मेरो सम्बोधनमा सदनको गरिमा र जनअपेक्षाका विषयमा यस सदनका माननीय सदस्यज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। हामीले यस सदनमा गर्ने विचार विमर्श र बहस सामान्य होइनन्। यही बहसले नै मुलुकलाई दिशानिर्देश गर्ने हो भन्ने यथार्थप्रति हामी सधैँ सचेत रहनुपर्छ। जनताका अपेक्षाले भरिएका नजर हामीतिर तेर्सिरहेका हुन्छन्। हामीले यो गरिमामय संसदमा के गर्दैछौँ भनी जनताले नियालिरहेका छन्। यस पक्षमा इतिहासको लामो कालखण्डमा यहाँ रहनुभएका सदस्यहरूले यथोचित ध्यान पुर्याउनु भएको पाइँदैन भनेर जनताको ठुलो गुनासो छ। यसलाई चिर्न यस सदनका सबै क्रियाकलापहरूमा हामी सबै सचेतताका साथ शरीक हुनु अनिवार्य रहेको छ। सम्माननीय सभामुख महोदय, बितेका 14वटा बैठकलाई फर्केर हेर्दा हामीले गर्ने बहस, माननीय सदस्यहरूले सरकार र सरकारका विभिन्न निकायलाई गर्ने एक प्रश्नको अर्थ रहने परिपाटी निर्माण हुनुपर्छ। हामीले यस गरिमामय सदनलाई केवल भाषण गर्ने थलो नभएर सार्थक बहस गर्ने र सो बहस नीति निर्माणमा परिणत हुने र यहाँ गरिएका एक प्रश्नको सरकारले जिम्मेवारीका साथ उत्तर दिने अभ्यासलाई स्थापित गर्नुपर्छ। सरकारलाई आम जनताप्रति उत्तरदायी बनाउनुपर्छ। सदनका बहस र क्रियाकलापहरू जनताले आशा र भरोसाका साथ हेर्न लायक बनाउनुपर्छ। रोस्टममा नेताले भाषण गर्ने, फ्लोरमा खाली कुर्सीहरू, निदाएका अनुहारहरू, फोन चलाइरहेका वा एक आपसमा गफ हाँकिरहेका सदस्यहरू देखिने यस संसदको दृश्य परिवर्तन हुनुपर्छ। हामीले सदन यस्तो बनाउनुपर्छ कि आम जनसमुदायले समय निकालेरै हेर्न चाहुन्। आज के विषयमा छलफल हुने रहेछ भनेर प्रतीक्षा गर्दै टेलिभिजन सेट अगाडि बसुन्। विदेशमा रहनुभएकाहरूलाई कुन बेला संसद लाइभ हुने हो त्यो प्रतीक्षा रहोस्, उत्सुकता होस्। हामीले त्यो माहौल सिर्जना गर्नुपर्छ भनी सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सदनमा जनताले आफ्नो र आउँदै गरेको पुस्ताको लागि विचार गरेर नीति नियम कानुन बनाउने तथा विकासका मुद्दाबारे बहस हुनेछ भन्ने आभास गर्दै सदन चलेको दिनलाई एक उत्सवकै दिन जसरी चासोको साथ हेर्ने र सुन्ने वातावरण बनाउन सक्नुपर्छ। साथै देश विदेशमा रहेका नेपालीहरूको सदनका क्रियाकलापहरूमा र कानुन निर्माणमा प्रविधिको प्रयोग गरेर आफ्ना सुझावहरू दिन मिल्ने प्रणाली निर्माण गरी डिजिटल डेमोक्रेसी तर्फको हाम्रो भविष्यको यात्रा तय गर्नुपर्छ। सङ्घीय संसदको सचिवालयले समेत केवल वेबसाइटमा एउटा सूचना प्रकाशित गर्ने मात्र नभई जनतालाई सदनमा हुने छलफलका बारेमा सुसूचित गर्ने र आम जनसमुदायलाई संसदको काममा जोड्नेतर्फ के गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। सम्माननीय सभामुख महोदय, अब म हाम्रो पार्टी सभापति रवि लामिछानेको बारे केही भन्न चाहन्छु। विदेशमा अहिले रहेका 40 लाखभन्दा धेरै नेपालीहरू जस्तै अवसरको खोजीमा बाहिर गएका, त्यहाँ गएर आफ्नो राम्रो व्यवस्था हुँदाहुँदै पनि मुलुकमै केही गर्नुपर्छ भनेर फर्केका एक नेपाली युवा हुन्। उनले पत्रकारिता पनि भुइँ मान्छेलाई जोड्ने, विकृति र विसङ्गतिलाई तोड्ने पत्रकारिता नै गरेका हुन्। आज राजनीतिमा पनि उनी एउटा आशाकै रूपमा उदाएका छन्। तर यो युवा पुस्ताको मुलुक बाहिर रहेर पसिना बगाएका नेपालीहरूको मुलुकभित्रै सम्भावना खोज्ने प्रयासलाई भरको शक्ति लगाएर लखेट्न खोजियो। विश्वास छ सार्वभौम जनताको सर्वाधिक मतान्तरबाट विजयी पार्टी सभापतिलाई पुनः अघिल्लो पटकभन्दा अत्याधिक मतान्तरले विजयी गराएर फेरि पठाउने नै छ, यसमा हामी पूर्ण विश्वस्त छौँ। यो सार्वभौम संसदमा उभिएर सोध्न चाहन्छु कि मुलुकलाई सके जति चाँडो छोड्न चाहनेहरूको लाइन लाग्ने कसले बनायो? सायद यहाँ उपस्थित हामी मध्ये केही त यसका दोषी पक्कै हौँ। मेरा सभापतिले जस्तै सिधा कुरा गर्ने हो भने
यो देशका राष्ट्रपतिका सन्तानदेखि गरिब बस्तीका किसानका सन्तानसम्म जसोतसो विदेश पुगेकै छ, सकेसम्म नफर्कने गरी। यस्तो परिस्थितिका बीच केही रविहरू स्वदेश फर्कन्छन्। छातीमा हात राखेर सम्झनुहोला, तपाईँका आफ्नै र आफन्तका सन्तानहरू कुन देशमा आफ्नो भविष्य खोजिरहेका छन्। स्वदेश फर्कने चाहनाहरू साँचेर। सम्माननीय सभामुख महोदय, अब म यसै अवसरमा नवनिर्वाचित राष्ट्र प्रमुख राष्ट्रपति सम्माननीय श्री रामचन्द्र पौडेल तथा उपराष्ट्रपति श्री रामसाई प्रसाद यादवलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँहरू संविधानले परिकल्पना गरे बमोजिम नेपाली जनताका सच्चा अभिभावक बन्न सफल हुने विश्वास गर्दछु। सम्माननीय सभामुख महोदय, विश्वासको मततर्फ लागौँ। हामीले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्रीका रूपमा समर्थन गरी सरकारमा सहभागी हुँदादेखि सरकारबाट बाहिरिएर अहिले उक्त समर्थनलाई निरन्तरता प्रदान गर्दासम्म कसैसँग गठबन्धन गरेका छैनौँ। हामी यसअघि सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने पहिलो दल हौँ। हाम्रै विशेष पहलमा सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्यो। सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो, जसमा हाम्रा बाचापत्रका कयौँ बुँदाहरू समावेश छन्। ती बुँदाहरू हाम्रा होइनन्, आम नागरिकका हुन्। आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको प्रमुख आधार हो। हामी गुण र दोषका आधारमा सरकारको समर्थन र विरोध गर्नेछौँ। सरकारलाई हामीले दिएको समर्थन भनेको सरकारले जे गरे पनि ठिक हो भन्ने कबुलियतनामा होइन। नागरिकका मुद्दामा इमान्दारिता गुमाएको दिन हामी प्रतिपक्षमा उभिनेछौँ। साथै हाम्रो दललाई आपत पर्दा, हामी माथि सङ्कट आइपर्दा यसै रोस्टमबाट हाम्रो पक्षमा उभिनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति पार्टीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र विषम परिस्थितिमा हौसला दिनुहुने सबै दलका नेतागणहरूप्रति राष्ट्रिय स्वतन्त्र पार्टी हार्दिक आभार प्रकट गर्न चाहन्छ। सम्माननीय सभामुख महोदय, यो मुलुक र जनताको अवस्था परिवर्तन गर्ने दृढ इच्छा शक्ति बोकेर हामी राजनीतिमा प्रवेश गरेका हौँ। हामीलाई असफल हुने छुट छैन। अत्यन्त ढिलो भइसकेको छ। हामीलाई थप समय लिने सुविधा पनि छैन। हामी सफल भएनौँ भने अहिलेको युवा पुस्ता निराश हुनेछ। हामी त्यो हुन नदिन र मुलुकमा परिवर्तन हुँदैछ भन्ने विश्वास दिलाउन हर पल प्रयत्न छौँ र रहनेछौँ। हामीले देख्दै आएको एक दलले अर्को दललाई गर्ने छेडखानी, गाली गलौज र कटाक्ष हेर्न चाहँदैनौँ। जनताका मुद्दा र विधेयकहरूमा केन्द्रित रहेर काम गर्न चाहन्छौँ। धन्यवाद।